सो हेलो गाइज व्हाट्सअप आई होप सबैजना सन्चै हुनुहुन्छ होला र मसँग आज एकदमै इन्ट्रेस्टिङ भनौँ अथवा स्याड न्युज भनौँ। मैले हजुरहरूलाई आफ्नो प्रिभियस भिडियोमा सेयर गरेको थिएँ आशा कुमारी बिकेको भिडियो जहाँ चाहिँ उहाँले संसदमा फ्री फायर एन्ड पब्जी जस्तो अनलाइन गेम्सहरूलाई ब्यान गर्नको लागि रिक्वेस्ट गर्नुभएको थियो। रातभरि सुत्दैन, राति सिरेकले मुख छोपेर चिच्चाउने कराउने हान्यो हान्यो आए 12-1-2 बजे राति कोठामा कराइरहेको हुन्छ, खेलिरहेको रमाएको हुन्छ। अब त्यो कुरा आशा कुमारी बिकेमा मात्र सीमित रहेन, अगेन अर्को संसदको दल तारा देवीज्यूले पनि फ्री फायर र पब्जी जस्तो अनलाइन गेम्सहरूलाई ब्यान गर्नको लागि संसदमा माग गर्नुभएको छ, जसले गर्दा फ्री फायरहरू ब्यान हुने चान्स पनि हल्का हाई भएको देख्न सकिन्छ। सो यसबारे के भन्नुभएको छ हल्का भिडियो क्लिपहरू हेर्न सक्नुहुन्छ। अहिले सूचना प्रविधिको गलत प्रयोग भइरहेको देखिन्छ। लकडाउनले गर्दा बाल बालिकाहरूमा इन्टरनेटको पुरै पहुँच छ, जसले विशेष गरी बाल बालिकाहरूको मन मस्तिष्कमा प्रत्यक्ष असर परेको देखिएको छ। समय अर्थपूर्ण र उत्पादनमुखी हुनुपर्छ, तसर्थ समाजमा असर गर्ने आपराधिक गतिविधि बढाउने र समय बर्बादी गर्ने पब्जी, फ्री फायर र अन्य एप्लिकेसनहरू यथाशीघ्र बन्द गर्न सरकारको ध्यान आकर्षण गराउँदछु। सो गाइज तारा देवीको हल्का भिडियो क्लिपहरू हेरि नै हाल्नुभयो एन्ड यसबारे रिप्लाई के आउँछ गभर्मेन्टको तर्फबाट एन्ड मेनी मोर अपडेट फ्री फायर ब्यान यो सबै नेक्स्ट भिडियोमा भन्ने छु, जुन कि एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। सो च्यानललाई स्क्रिनमा देखाएको जसरी सब्सक्राइब गरेर राख्नु होला, फर्दी अपडेट जस्ट 2-3 मिनट काम हो, गरिदिनु होला। एन्ड यो हजुरहरूको यसबारे ओपिनियन के छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। एन्ड आजको अपडेट चाहिँ यति नै थियो। सो एकदमै सर्ट छ भिडियो, त्यसको लागि एम एक्सट्रिमली सरी। एन्ड यो आजको लागि भिडियो यति नै। किप वाचिङ, टिल देन दिस इज एम डी सुटर, टेक केयर, जय नेपाल।